हेलो एन्ड नमस्ते तपाईलाई OlizStore को युट्युब च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईहरुको अगाडि DJI को नयाँ स्मार्टफोनको स्टेबलाइजर लिएर आएको छु। यो स्टेबलाइजर तपाईलाई थाहा छ एकदमै राम्रो स्टेबलाइजर जुन DJI ले निकालेको थियो, जसलाई चाहिँ हामी गिम्बल पनि भन्छौं। जुन OSMO मोबाइल थियो, OSMO मोबाइल 2, 3 हुँदाहुँदै अब OSMO मोबाइल 4 आइसकेको छ र यो 3 पनि एकदमै पपुलर थियो भने 4 अझ झन पपुलर हुनेवाला छ, किनभने यसमा चाहिँ टक टक टाँसिने सिस्टमले चाहिँ अहिले DJI ले नयाँ यो फोन माउन्टिङ गर्ने सिस्टम चाहिँ एउटा स्टेबलाइजरमा बनाइदिएको छ। यो DJI को चाहिँ OSMO मोबाइल 4 हो। यसलाई चाहिँ अहिले सर्टकटमा DJI OM4 पनि भन्छ भने यो चाहिँ स्मार्टफोन स्टेबलाइजर भयो। र हामी सरसर्ती हेर्ने हो भने यसमा चाहिँ क्रिएटिभ म्याग्नेटिक मोड भनिरहेको छ। यसलाई भनेपछि यसबाट के हुन्छ भन्दाखेरि एउटा त म्याग्नेटिक टच हुने भइहाल्यो, यसबाट टक टक टाँसेर हामी चाहिँ यसलाई राख्छौँ भने यो फोल्डेबल छ, जसमा चाहिँ एक्टिभ ट्र्याक हाम्रो 3 भर्सन यसमा आएको छ भने क्विक रोल पनि हामी यसमा गर्न सक्छौँ। त्यसपछि जेस्चर्स कन्ट्रोल पनि छ, हातको मुभमेन्टबाट पनि यसलाई हामीले चाहिँ कन्ट्रोल गर्न सक्छौँ भने यसलाई चाहिँ स्टोरी मोडमा पनि राख्न सक्छौँ, जसबाट चाहिँ हामीले फिक्स स्ट्यान्डमा राखेर आफ्नो एक किसिमको स्टोरी बनाउनु पर्यो भने त्यसलाई पनि गर्न सक्छौँ। भने यसका दुईटै एप्स गुगल प्ले र हाम्रो iOS मा पाउँछ भने यसलाई चाहिँ हामी एप्स डाउनलोड गरेर यसलाई एक्टिभेट गरेर यसलाई चलाउन सक्छौँ भने यो बट्टाभित्र के आउँछ भन्ने कुरा यहाँ सरसर्ची इन द बक्स पनि दिइरहेको छ। यसमा गिम्बल आउने नै भइहाल्यो, एउटा म्याग्नेटिक हाम्रो फोनको होल्डर आउँछ, एउटा सानो पहुँचाउने छ, केबल छ, सानो ट्राइपड छ, यसमा चाहिँ सानो गोलो रिङ पनि दिएको छ, जसमा चाहिँ हामी खोलमा या फोनमा टाँसेर ट्याक्कै म्याग्नेटिक टाँस्न गर्नको लागि मेटल पार्ट भयो भने एउटा सानो स्ट्र्याप पनि यसमा दिएको छ, जसो हातमा झुन्डाउन सँगसँगै एउटा म्यानुअल बुक पनि यसमा छ भनेर इन द बक्समा यसमा देखिरहेको छ। अब जाउँ यो कस्तो छ अब हामी हेर्न गइरहेका छौँ। अब यसलाई म अनबक्सिङ गर्न लाग्दैछु। सबैभन्दा पहिला अब हामीले यसलाई सरर काट्नै पर्यो, त्यसपछि हामी यो बट्टाभित्र कसरी आएको छ हामी हेर्नेछौँ। ओहो, प्लास्टिक एकदम सिल प्याक भएर आएको छ यो टाइटसँग र मैले खोलिसकेँ। अब हेरौँ OSMO मोबाइल 4 DJI OM4 पनि भनिन्छ यसलाई। भनेपछि यो के छ भन्ने कुरो सानोतिनो गाइड पनि लेखिदिएको छ भने अब हेरौँ यो बट्टाभित्र हाम्रो स्टेबलाइजर कस्तो छ स्मार्टफोनको। एकछिन यसलाई यता राखौँ, त्यसपछि अब हामी निकाल्न गइरहेका छौँ हाम्रो DJI को स्मार्टफोन स्टेबलाइजर जुन चाहिँ OSMO मोबाइल 4 हो, नयाँ भर्सन हो र यसलाई चाहिँ हेर्दा स्टेबलाइजर त ठ्याक्कै जुन हाम्रो OSMO मोबाइल 3 जे थियो एक्ज्याक्टली त्यही छ भने यसमा चाहिँ हामीले यो राख्ने कुरा चाहिँ देखेका छैनौँ, तर यो कसरी बस्छ भनेर हेर्नुहुन्छ भने ट्याक्कै। अब यसलाई हामी एकछिन ट्राइपड लाएर हेरौँ। अब यसमा चाहिँ पहिलाको चाहिँ OSMO मोबाइलमा चाहिँ दुईटा भर्सन आउँथ्यो, एउटा कम्बो आउँथ्यो र नन कम्बो आउँथ्यो। कम्बोमा चाहिँ ट्राइपड हामीले भेट्थ्यौँ भने र एउटा सानो ब्याग हुन्थ्यो भने यसमा चाहिँ हाम्रो सिधै ट्राइपड यसैमा आउँदो रहेछ, हामीले छुट्टै कम्बो प्याक किन्नु पर्दैन। भन्छु कम्बो भर्सन पनि यसमा छैन अहिले त। र यहाँ हामीले हेर्दाखेरि चार्जिङ केबल एउटा थियो, त्यस अर्को सानो स्टिकर पनि दिएको छ, यहाँ कोही प्याडिङ हो यो भने। अब यहाँ केबल आयो, त्यस्तै अरू के आयो त यो बट्टाभित्र अब हामी हेर्न गइरहेका छौँ OSMO मोबाइल 4। अब यो बट्टाभित्र अब अरू के छ अब हामी हेरौँ। अब मैले भने यस्तै एउटा थैली रहेछ, स्ट्र्याप छ यहाँनिर र यहाँभित्र हेर्दाखेरि फोनमा हामी कसरी टाँस्ने मेजरमेन्ट साइज अनुसार ठ्याक्कै राखेर मिलाउनु भनेर यहाँ दिएको रहेछ। र अर्को यहाँभित्र के छ हेरौँ। अब हामी एउटा रिङ पनि छ, यो चाहिँ हामीले मोबाइलमा टाँस्छौँ र यो सानो रिङ चाहिँ हामीले फोनमा राख्यो भने यसरी हाम्रो फोनलाई यसरी राख्न अडाउन पनि मिल्छ। पहिला यो यस्तो रिङवाला सिस्टम धेरै थाहा हुनु पनि सक्छ, यो दिएको छ। र यो भयो भने चाहिँ हामीले यो जुन कभर छ, यो होल्डर छ, यो चाहिँ लगाइराख्नु पर्दैन र हाम्रो कभर या हाम्रो फोनमा चाहिँ यसलाई डाइरेक्ट टाँस्नुपर्ने हुन्छ भने यदि यो हामी डाइरेक्ट नटाँस्ने हो भने यो भयो भने चाहिँ या तपाईँको फोनमा यो छ र कोही साथीको फोनमा चाहिँ अब यो निकालेर फेरि टाँस्न मिल्दैन, त्यस कारण यो लगाएर पनि हामीले उहाँको फोनलाई चाहिँ राखेर यसबाट स्टेबलाइजर युज गर्न सक्छौँ। भने अरू यहाँ के छ त यहाँभित्र अब हेरौँ। यहाँभित्र अरू एक्स्ट्रा 3M को स्टिकरहरू पनि दिएको हुँदो रहेछ, जुन चाहिँ यसको ग्लु गयो भने फेरि अर्को नयाँ ग्लु राख्नको लागि पनि हो, किनभने हामीले
एउटा फोन चलाइराख्यौँ भने फेरि नयाँ फोन पनि किन्न सक्छौँ। त्यो बेलामा चाहिँ फेरि यसलाई टाँसेको ठाउँमा उकाएर राख्नु पनि पर्ने हुनसक्छ। त्यो बेलामा चाहिँ एक्स्ट्रा ग्लु हामीलाई दिएको छ 3M को, जुन चाहिँ एकदमै डह्रोसँग बस्ने ग्लु हो भने यहाँनिर केही कागज छन् जसमा चाहिँ क्विक स्टार्ट गाइड छ, डिफ्रेन्ट ल्याङ्ग्वेजमा छ। भनेपछि यो नर्मली हामीले त्यति हेरिराख्नु पर्दैन, किनभने यो प्रोडक्ट हाम्रो लागि धेरै पुरानो नै भइसक्यो। अब हामी स्टेबलाइजर चलाउँदाखेरि नयाँ स्टेबलाइजर चलाउँदाखेरि धेरै जान्ने पनि भइसकेका छौँ। अब चाहिँ के आउँछ, कसरी चलाउने भनेर। भनेपछि यो चिजमा बट्टामा आउने चिज यिनै हो अनि यिनै भयो। अब यसमा फोन कसरी बस्छ तब हामी हेरेर लागौँ। एकछिन थैलीलाई पनि हटाइदिउँ, यो कुरालाई चाहिँ यहाँ राखौँ। अब हाम्रो ओस्मोमा मैले यो कसरी बस्छ भनेर देखाउन गइरहेको छु। अब हामी यसलाई ठ्याक है बा क्या साले फेरि है ओ ठ्याक्कै यसको चाहिँ यो म्याग्नेट हो, त्यस कारण म्याग्नेटको पोइन्ट चाहिँ ठ्याक्कै मिल्नुपर्छ। यो लक र यो लक पनि यहाँ ठ्याक्कै गरेर मिल्दैछ। हातै तान्दियो मेरो त। भनेपछि अर्को यो रिङ पनि छ जुन चाहिँ हामीले फोनमा टाँसेर गर्ने हो। यो पनि ल हेर्नु, आम्मामा यस्तो डर टाँसिन्छ, पुरै बलै लाग्ने रहेछ। ल भनेपछि यसलाई चाहिँ हामीले यहाँ फोनमा यहाँ टाँस्नु परेर यो राख्ने भयो भने अब मैले फोनमा यहाँ टाँसिनँ र यसलाई सिधै यसरी राख्दैछु। फोन यहाँ राखेँ। अब हाम्रो यो पोइन्ट छ भनेपछि यो भर्टिकल मुडमा गएछ। ल मेरो ल यसो गऱ्यो भने भर्टिकल भयो, अब यसो गऱ्यो भने होरिजेन्टल भयो। भनेपछि फोनमा हामीले राखेर यसरी टाँस्न सक्छौँ। र यसको लागि चाहिँ हामीले DJI को मिमो भन्ने एप डाउनलोड गर्नुपर्ने हुन्छ। मिमोबाट चाहिँ हामीले चाहिँ यो ओस्मो मोबाइल 4 लाई चाहिँ हामी कनेक्ट गर्न सक्छौँ। यसमा चाहिँ यो डिभाइस चाहिँ एक्टिभेट नगरिकन चल्दैन, त्यस कारण यसलाई चाहिँ हामीले एक्टिभेट गर्नुपर्ने हुन्छ भने हामीले मोबाइल राख्ने तरिका चाहिँ यही भइहाल्यो। अनि यसरी हामीले चलाउने भयो। तर अहिले मैले एक्टिभेट नगरेको कारणले गर्दाखेरि यो अहिले चलिरहेको छैन र यसलाई चाहिँ हल्का हामीले ब्यालेन्स चाहिँ फोनको मिलाउनु पर्ने हुन्छ यसरी। र एक्चुअली फोनको ब्यालेन्स राम्रोसँग मिलाएपछि हामीले मजाले स्टेबलाइजेसन यसमा गर्न सक्छौँ। र यो ओस्मो मोबाइल 4 को हामी डिजाइन हेरौँ, एकदम मजाले कर्भ डिजाइन, यो फोल्डिङ डिजाइन छ। जहाँ बोकेर हिँड्न जान ओर्न पनि सजिलोसँग हामीले कहीँ पनि बट्टामा राख्न सक्छौँ। यो ट्राइपड खोलेपछि त झन् यो सानो नै हुन्छ। नर्मली त्यति धेरै ट्राइपड हामी यदि घरमा सेल्फ भिडियो बनाउने भए यो ट्राइपड चाहिन सक्छ भने बिना ट्राइपड पनि हामीले भिडियोहरू लिन सक्छौँ। भनेपछि यसलाई फोल्डिङ गर्ने तरिका यही भयो भने यहाँ सरस्वती हेर्दाखेरि हेर्नुहुन्छ यहाँनिर चाहिँ जोय स्टिक छ, जसबाट चाहिँ हामीले गिम्बलको मुभमेन्ट हामीले तय गर्न सक्छौँ। भने यहाँ चाहिँ रेकर्ड गर्नको लागि या नगर्नको लागि भनेर चाहिँ हामीले अन अफको लागि चाहिँ यहाँ बटम पनि छ भने यहाँ चाहिँ मुड बटम पनि छ, जसको माध्यमबाट हामीले लक बटममा खिच्ने हो कि पान फलोमा खिच्ने हो कि भन्ने चेन्जहरू यसमा गर्न सक्छौँ। भने यदि एप्समा हामीले कनेक्ट गर्दाखेरि यहाँनिर चाहिँ वाइड र जुम पनि दुइटै गर्ने यहाँ चाहिँ हामीसँग बटम पनि यहाँ राखिदिएको छ। र यहाँनिर चाहिँ हाम्रो ट्रिगर पनि छ। यो ट्रिगरले चाहिँ हामीले चाहिँ कुनै स्ट्याटिक भिडियो खिचिरहेका छौँ भने यसलाई चाहिँ हामीले यो ट्रिगरको माध्यमबाट चाहिँ हामीले चाहिँ यसलाई लक गरेर अगाडि बढ्न सक्छौँ। र यो मजाले रोटेट हुन्छ, सँगै यो पनि रोटेट हुन्छ। यसमा 3टा मोटर छन्, एउटा दुईटा तीनटा। यो पनि 3 एक्सेस मोटर भएको चाहिँ हाम्रो स्मार्टफोनको गिम्बल हो, जुन चाहिँ DJI ले बनाएको असाध्यै राम्रो हाम्रोमा पर्न आउँछ। ट्राइपडको लागि स्क्रु गर्ने पोइन्ट त्यहाँ भयो। जस्तै स्ट्र्याप हामीले यहाँ राख्न सक्छौँ भने स्क्रु गरेर हामीले ट्राइपड या अलिक लामो डन्डीमा पनि अलिक लामो स्टिकमा पनि हामीले यसरी ट्राइपड राख्न सक्छौँ, जसले गर्दा चाहिँ स्टेबल सर्ट आउँछ। भने यहाँनिर हेर्नुहुन्छ भने चाहिँ यहाँ USB आउट छ। कहिलेकाहीँ हाम्रो यहाँ राखेको फोनमा ब्याट्री सिद्धिहाल्यो भने पनि यसले चाहिँ हामी यसलाई चार्ज गर्न सक्छौँ। भने यसलाई एक्चुअली फुल चार्ज गऱ्यो भने करिब फुल डे करिब 12 घन्टा प्लस नै यसबाट हामीले चाहिँ भिडियो खिच्न सक्छौँ। र यसलाई चाहिँ हामीले टाइप सीबाट चार्ज गर्न सक्छौँ भन्ने यहाँ पोइन्टहरू प्रष्टसँग देखेको छ। भने अहिले आएको नयाँ यो गिम्बलमा चाहिँ ह्यान्ड जेस्चरबाट पनि यसलाई कन्ट्रोल गर्न सक्ने छैछौँ। भनेपछि यसमा एक्टिभ ट्र्याक भर्सन 3 छ, जुनबाट पहिला आउने गिम्बलको भन्दा अझ बढी हामीले ट्र्याक गरेर अब्जेक्ट ट्र्याक गरेर यसबाट भिडियो लिन सक्छौँ। ल यो रह्यो अहिले यो हाम्रो DJI को ओस्मो मोबाइल 4 का केही विशेषताहरू, जसको माध्यमबाट तपाईँले आफ्नो स्मार्टफोन कनेक्ट गरेर राम्रा भिडियो निकाल्न सक्नुहुन्छ। त्यसकारण अहिले जीवन मिसिनरी भइसक्यो। यति राम्रो स्टेबलाइजर भिडियो अब हामीले ओस्मो मोबाइल 4 बाट पनि पाउन सक्छौँ।
र यो ओस्मो मोबाइल 4 अहिले हाम्रो स्टोरमा आइसकेको छ। तपाईले यो भिडियोको तल डिस्क्रिप्सनमा तपाईले क्लिक गर्नुभयो भने यो प्रोडक्ट सम्बन्धी बढी जानकारी र प्राइस पनि तपाईले पाउन सक्नुहुन्छ र सँगसँगै तपाईले त्यही लिङ्कको माध्यमबाट यसलाई अनलाइन अर्डर पनि गरेर तपाईले लिन सक्नुहुन्छ। यदि काठमाडौँ हुनुहुन्छ भने त स्टोर भिजिट गरे पनि भयो, यदि काठमाडौँ बाहिर हुनुहुन्छ भने तपाईले यसलाई मजाले अनलाइन अर्डर गरेर पनि डेलिभरी पाउन सक्नुहुन्छ। र यो थियो आज ओस्मो मोबाइल सम्बन्धी केही जानकारी। हजुरहरूलाई कस्तो लाग्यो? यस्तै नयाँ नयाँ भिडियो फेरि म लिएर आउने नै छु। तबसम्मलाई बिदा लिन चाहन्छु। जानुभन्दा अगाडि फेरि पनि भन्छु, यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला, किनभने यस्तै नयाँ नयाँ ग्याजेट सम्बन्धी प्रोडक्टको भिडियो तपाईबाट छुट्न सक्छ। यति भन्दै बाई बाई, नमस्ते।